कसले पोस्ट गर्ने त्यो व्यक्ति अत्यन्तै यो राजनीति भन्दा माथि उठेको सबैको व्यक्ति हुनुपर्छ र सबैको प्रतिनिधि हुनुपर्छ भन्ने कुरा मेरो सहमत रह्यो। यो अझै छलफल गरेर समन्वय गरेर यसको विषयमा तपाईँहरूले नै निर्णय गर्नुहोला। म त एउटा मैले अलि यो बढी क्षेत्रमा घुम्ने अवसर पाएँ, धेरै साथीहरूसँग युरोपियन कोअर्डिनेटर भएको हुनाले विश्वका धेरै देशमा जानुपर्ने, गलकोटे अब मलाई बास चाहिँ गलकोटे साथीहरूसँग समन्वय गर्नुपर्ने, लौ न गलकोटे विषयमा केही गरौँ भन्ने कुरा हुँदै गर्दा यी धेरै कुराहरू उठे र आज म त्यही तपाईँहरूकै सुझाव सल्लाह तपाईँहरूकै प्रेरणाले आज यो एउटा अत्यन्तै एउटा वैज्ञानिक प्रविधि जो आइटीबाट जो पुस्तकहरूलाई पढ्न सकिने प्रविधि इलेक्ट्रोनिक पुस्तकालयको एउटा सुरुवात मैले पूर्व विद्यार्थीलाई समायोजन गरेर गर्ने एउटा प्रयास गरेँ, त्यो एउटा अत्यन्तै राम्रो नमुना बन्यो। आज धेरै विद्यालयहरू त्यसरी बन्दैछन्। त्यो एउटा के हो भन्दा हामीले यस्ता खालको काम सुरुवात गऱ्यौँ भने अरूले पनि समाजमा आफ्नो समाजलाई विकास गर्नलाई प्रवासमा बस्ने र देशमा बस्नेहरू बिचको समन्वय गर्नलाई आफ्ना सूचना आदान प्रदान गर्नलाई